Okay. So, यो चाहिँ आज मैले अनबक्सिङ गर्न लागेको अनि टाइटल हेरेर त लगभग थाहा भइहाल्नु भयो यो के हो भनेर होइन सो मैले यो कसरी पाएँ कहाँबाट लिएँ चाहिँ यो भिडियो हेर्नु है त सो म चाहिँ अहिले छु सोह्रखुट्टे चोकमा यो चाहिँ सोह्रखुट्टे चोकबाट म यतातिर लागेँ सोह्रखुट्टेबाट यता स्वयम्भू जाने बाटोपट्टि हुन्छ नि यताबाट कालीमाटी जानेपट्टि सो अहिले म कालीमाटी जाँदैछु अनि सबै बाटोहरू म देखाइदिनेछु अनि हामी जाँदैछौँ एपिआई अटो पार्ट्स इन्टरनेसनल प्राइभेट लिमिटेड डिस्ट्रिब्युटर हो एपिआई चाहिँ एन्ड यु गाइज क्यान फाइन्ड एनिथिङ रिलेटेड टु टु विलर फोर विलर अनि पार्ट्सहरू अरू सबै कुरा मैले जुन डिटेल डिस्क्रिप्सनमा हालेको छु एकचोटि चेक गर्नुहोला अनि अहिले चाहिँ अब जाँदैछौँ हामी त्यहाँनिर के को लागि भन्दाखेरि चाहिँ दे आर स्पोन्सरिङ मी अ हेलमेट जुन तपाईँहरूले अगाडि देखिहाल्नु भयो होइन मैले टेबलमा यत्रो बक्स राखिरहेको छु यो बक्स म अनबक्सिङ गर्नेछु तर पहिला चाहिँ त्यहाँ गएर लिम पहिला त्यो बक्स अनि त्यसपछि मात्र अनबक्सिङ हुनेछ इफ यु वान्ट मोर डिटेल अबाउट दिस एपिआई देन यु गाइज क्यान कन्ट्याक्ट मी पर्सनल्ली टु माई इमेल arungunioffcial7@gmail.com अनि अब सिधै जाउँ धेरै कुरा किन गर्नु सर त्यहाँ जाउँ होइन अहिले चाहिँ ढल्कु आइपुगेँ म होइन यो चाहिँ ढल्कुको पेट्रोल पम्प हो अब यहाँनिर राइट लिएर फेरि लेफ्ट लिनुपर्छ हामीले कालीमाटी उता निस्किनुको लागि त्यस्तो धेरै लामो बाटो छैन सोह्रखुट्टे चोकबाट छट्टै यता आउने बित्तिकै ढल्कु हुँदै अगाडि बढ्नुपर्छ उता साइडमा जाउँ सजिलो हुन्छ हामीलाई त्यसपछि जानलाई अनि अर्को मेन कुरा जुन चाहिँ मैले मेन्सन गरिदिनु पर्ने छ त्यो भनेको चाहिँ नेपालमा अहिले काठमाडौँ भ्यालीमा चाहिँ बाहिर पनि होला सायद बट आई डोन्ट नो काठमाडौँ भ्यालीमा चाहिँ ट्राफिक रुल्स अति स्ट्रिक्ट भएको छ एन्ड द्याट्स अ प्रिटी गुड थिङ किनकि त्यसरी ट्राफिक रुललाई स्ट्रिक्ट बनाउनु भनेको रुल्समा राख्नु हो सबैजनालाई त्यो एकदमै राम्रो कुरा हो डेभलप हुँदैछ भन्ने नै हो त्यो भन्नुको मतलब जस काठमाडौँ भ्यालीभित्र चाहिँ एकदमै कन्ट्रोल भएको छ मान्छेहरू लेन क्रस गर्नलाई लाइन काट्ने चाहिँ अलिकति कम गरिरहेछन् अनि होला कहिले काहीँ मिस्टेकले अलिकति ट्राफिक रुलहरू ब्रेक हुन्छ त्यो भनेको मिस्टेकले हो तर जान जाने कहिले गर्नु हुँदैन जान जाने चाहिँ कहिले पनि नगर्नु होला लाइफमै थाहा भई भई चाहिँ यदि त्यस्तो इमर्जेन्सी काहीँ केही छ भने यु क्यान कन्भिन्स ट्राफिक पुलिस किनकि उहाँलाई भन्नुहोस् न यदि ल तपाईँ सर्ट जानु छ कि पुरै इमर्जेन्सी छ भने उहाँलाई भन्नुहोस् सम्झाउनुहोस् मलाई यस्तो प्रब्लम छ भनेर अफकोर्स दे विल अन्डरस्ट्यान्ड किनकि उहाँहरू पनि मान्छे नै हो र मान्छेलाई दुःख पर्छ भने उहाँलाई पनि थाहा छ म आइपुगेको छु अहिले यो पुलमा अनि अब कालीमाटी जाने राइट र त्रिपुरेश्वर जाने चाहिँ लेफ्ट हो अनि सबैजनाले कमेन्ट गर्नु भएको थियो केटिएमको ग्लोभ्स लगाए भनेर मैले चाहिँ यामाहाको ग्लोभ्स लगाएर छु अहिलेलाई चाहिँ भन्दा नि अबदेखि ओके यसो जाम खुल्यो अब यहाँबाट जुम अलिकति अगाडि अनि त्यहाँबाट हामीले लेफ्ट लिनुपर्छ कालीमाटीको लागि कुलेश्वर समथिङ जाने वेपट्टि छिर्नुपर्छ हामी सो यहाँबाट थोरै अगाडि गइसकेपछि एउटा पुलिस स्टेसन देख्न सक्छौँ हामी सिधै अगाडि गइसकेपछि ऐँचो पैँचो तथा ऋण सहकारी संस्थाबाट सिधा अगाडि जाने यो कुलेश्वर जाने वे हो होइन कालीमाटी नै भन्छ यसलाई चाहिँ यहाँसम्म चाहिँ अनि त्यहाँबाट यता लेफ्ट लिने बित्तिकै यहाँनिर यस्तो यो क्रस देख्न सक्नुहुन्छ यहाँबाट तपाईँ उता राइट लिन सक्नुहुन्छ आइ एम क्रसिङ द रोड ठिक छ यो गल्लीबाट सरर छिर्ने बित्तिकै ऐँचो पैँचो बचत तथा ऋण सहकारी संस्थाबाट सिधा अगाडि आउने अनि त्यसपछि यहाँबाट लेफ्ट लिने होइन अनि लेफ्ट लिएर सिधा अगाडि जाने अनि यहाँबाट राइट लिने आई वाज एबल टु गो स्ट्रेट मलाई हल्का कन्फ्युजन त छ बट त्यस्तो धेरै पनि छैन सो राइट लियो एन्ड देन यु गाइज क्यान टेक लेफ्ट फ्रम हियर यसरी लेफ्ट लिने अनि हामी सिधा आइपुग्छौँ अटो पार्ट्स इन्टरनेसनल प्राइभेट लिमिटेड यु गाइज क्यान सी देयर बोर्ड त्यहाँनिर बोर्ड छ होइन त्यो बोर्डमा चाहिँ लेखिराखेको छ क्लियरली अटो पार्ट्स इन्टरनेसनल प्राइभेट लिमिटेड भनेर सो लेट्स गो इनसाइड ओके सो पार्किङ चाहिँ कहाँ छ भन्ने कुरा हो त्यहीँ रहेछ होइन एकछिनमा आइपुग्छ है त ए हो कति टाइम लाग्छ एक दुई मिनट
एक मिनट ओके यहाँको चाहिँ अझै डिटेलहरू मैले बुझेर अनि सो भिडियोमा त मेन्सन गरिदिन्छु भनेको छु अनि सो लाइक हाम्रो लाइक होल नेपालभरि नै हाम्रो डिस्ट्रिब्युट हुन्छ होइन अथराइज डिस्ट्रिब्युटर ओके सो भनेपछि लाइक भेगाको पार्ट मात्रै हो कि अरू पनि केही हाम्रो अब हामी चाहिँ अटो पार्ट्स इन्टरनेसनल भनेर चाहिँ अथराइज डिस्ट्रिब्युटर अफ भेगा एक्जोर भइहाल्यो त्यसपछि हाम्रो एमरोन ब्याट्री छ अनि त्यसपछि एमरोन ब्याट्री भनेको चाहिँ टु विलर फोर विलर अटोमोटिभ ब्याट्रिजहरू अनि त्यसपछि चाहिँ हामीले टु विलर फोर विलर स्पे पार्ट्सहरू पनि बेच्छौँ अल ओभर नेपाल ठिक छ त्यसपछि लाइक अनि हामीले पर्सनली आएर पनि आफ्नो लागि किन्न मिल्छ कि एउटा कम्पनीले मात्रै किन्न मिल्ने हो कि त्यो मिल्छ पर्सनली हाम्रो आफ्नो लागि पनि आएर अब हामीले पर्सनल अब पर्सनल गर्नलाई चाहिँ हामी नर्मली चाहिँ हामीले हाम्रो रिटेलर्स डिलर्सहरू नै रेकमेन्ड गर्दा हुन्छौँ हजुर हजुर अब टुर्सहरू चिन्नेहरूलाई चाहिँ हामी यहाँबाट पनि बिलिङहरू गर्दा हुन्छौँ ठिक छ Okay, I wish you my party. Thank you so much. Thank you so much. Hi, Mom. ओके सो यो चाहिँ होइन हाम्रो भेगाको हेलमेट स्पोन्सर्ड बाई एपिआई अटो पार्ट्स इन्टरनेसनल प्राइभेट लिमिटेड हाम्रो कालीमाटीमा छ अनि उहाँहरूले चाहिँ एमेजोनको ब्याट्री पनि बेच्नुहुन्छ त्यहाँबाट डिस्ट्रिब्युट गर्नुहुन्छ अनि भेगा एक्जोर र भेगासँग उहाँहरू पुरै एसोसिएट भएर हेलमेटहरू बेच्नुहुन्छ त्यहाँबाट डिस्ट्रिब्युट गर्नुहुन्छ रिटेलर्स एन्ड होलसेलरहरूलाई मेन कुरा चाहिँ त्यहाँ टु विलर र फोर विलरको सबै पार्ट्स पाइन्छ होइन अनि यदि हजुरहरूलाई के पनि केही कुनै पनि कुरा चाहिन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा हालेको इन्फर्मेसनहरू कुनै पनि वेबसाइटमा गएर भिजिट गर्नुहोस् अनि त्यसपछि उहाँले आफ्नो रिटेलर सिधै रिटेलरसँग हजुरहरूलाई कन्ट्याक्ट गराइदिनुहुन्छ अथवा हजुर नै रिटेलर हो होलसेलर हो भने चाहिँ उहाँले नै डिस्ट्रिब्युट गर्नुहुन्छ हजुरलाई सामानहरू रिक्वायरमेन्ट अनुसार सो भिडियो चाहिँ सिधै सुरु गरिदिउँ अनि स्पेसल थ्याङ्क्स टु हाम्रो सबिन दाजु उहाँले चाहिँ यो सबै पोसिबल गराइदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच दाजु अनि अब चाहिँ सिधै अनबक्सिङ सुरु गरिदिउँ है त हेलमेट मैले पनि हेरेको छैन भित्र कस्तो छ तर जहाँसम्म मलाई थाहा छ एक्सबिएचपी छ होइन सो हेरौँ है त यसको अब कटर त नचाहिँ चाहिँदैछ दामी पुरै गिफ्ट ऱ्याप गरे जस्तै ऱ्याप गरेर पठाइदिनु भएको रहेछ है ओके सो सिधै खोलिदिउँ भित्र के छ भनेर अफकोर्स भेगाले टक्क ऱ्याप गरे हुन्छ आफ्नो हेलमेटलाई अनि उहाँहरूले चाहिँ वा ओके यसरी ऱ्याप गर्नुभएको छ हेलमेटलाई चाहिँ अहिले एकछिन यता राख्थ्यौँ है राख्थ्यौँ अनि भित्र सही हो दुइटा गिफ्ट छ भन्नुभएको थियो उहाँले होइन अनि यहाँ चाहिँ के रहेछ नि एन्टिफग भाइजर हेलमेट रहेछ होइन एन्टिफग भाइजर रहेछ थ्याङ्क यू सो मच दाजु अलरेडी यो एन्टिफग नै हो तर भाइजर पनि एक्स्ट्रा राखिदिनु भएको रहेछ एन्ड यो चाहिँ मैले कुनै पनि हेलमेट किनेँ भने एकदमै युजफुल हुन्छ किनकि हुन्छ नि एन्टिफग कति युजफुल हुन्छ भनेर बाइकरहरूलाई मात्रै थाहा हुन्छ होइन सो लेट मी किप दिस थ्याङ्क यू सो मच है सबिन दाजु अनि मङ्की मास्क पठाइदिनु भएको रहेछ होइन भेगाकै यसलाई चाहिँ साइडमा राखिदिउँ अनि यो चाहिँ हाम्रो एक्जोरको एक्सबिएचपी हेलमेट यहीँबाट देखिराखेको छ होइन यहाँ देखिराखेको छ हेर्नुहोस् अनि अब यसलाई चाहिँ खोलिदिउँ कहाँनिरबाट भन्दा यस ठिक छ इन केस अफ एक्सिडेन्ट डोन्ट रिमुभ दि हेलमेट अनलेस युआर डक्टर मेडिकल एसिस्ट ओके पुरै यहाँनिर सब स्टिकरहरू हुन्छ नि ब्लड ग्रुपको अनि सबै थोको राखिदिएको रहेछ एकदमै युजफुल हुन्छ नि त आफ्नो ब्लड ग्रुप कुन हो भनेर स्टिकर टाइल राख्यो भने ब्लड पाउनलाई अलिक सजिलो हुन्छ किनकि आफू अनकन्सियस भएर बेला त त्यो एकदम राम्रो कुरा हो होइन यस्तो स्टिकरहरू सबैले राख्नुपर्छ अनि हेभित्र मेन्युलहरू धेरै कुराहरू छ ओके देयर अनदर थिङ यो चाहिँ ए पछाडिपट्टि राख्ने उ रहेछ होइन यसलाई के भन्छ मलाई थाहा भएन के भन्छ कमेन्ट गर्नु त मलाई थाहा छैन त्यसलाई के भन्छ अनि अरू कुरा त खास केही छैन यहाँभित्र सिधै हेलमेट छ सो हेलमेट निकालिदिउँ ओके भू नाइस
एक्जोरको एक्सबिएचपी 16 इयर्स अफ एक्सबिएचपी भनेर एक्जोरसँग एक्सबिएचपीले मिक्सअप गरेर यो हेलमेट चाहिँ डिजाइन गरेको हो. एकदम दामी छ यो हेलमेट होइन, अनि एक्जोरको हेलमेट यो. यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसको मेन भनेको यो डिजाइन पनि हो होइन. पुरै बाइकर्सको हाम्रो सबै डिजाइनहरू गरिएको छ नि एक्सबिएचपी भनेर, पुरै ग्राफिक्स प्रिन्ट भएको छ यो पुरै होइन, स्टिकर पुरै प्रिन्ट गरेको छ. अनि यसको यो भाइजर चाहिँ एन्टी फग हो. हेलमेट चाहिँ निकै नै राम्रो छ है. अनि यहाँनिर सन भाइजर पनि छ, बट सन भाइजर सन भाइजरको लागि यहाँ तलबाट निकाल्न मिल्ने रहेछ है. म सोचिरहेको थिएँ सन भाइजर छ हुनुपर्ने हो, तर कहाँ गयो भनेर सोचिरहेको थिएँ. यहाँनिरको यो बटन थियो चाहिँ सन भाइजर यहाँनिर यसरी निक्लिँदो रहेछ होइन, यसरी निस्किँदो रहेछ. एकदमै सजिलो छ यो निकाल्नलाई पनि होइन, किनकि अरू अरूको मैले युज गरिरहेको छु, यस्तो तान्नुपर्छ होइन. यसको त के इजी के पुस मात्र गर्ने बित्तिकै सट सट आउँदो रहेछ होइन, राम्रो छ निकै. अनि यसको मेन भनेको चाहिँ प्याडिङ हो होइन. यसको प्याडिङ यो जुन छ नि एकदमै टाइट टाइपको छ कि, ठिक्क फेसमा चपक्क बस्ने खाले, त्यो चाहिँ एकदमै राम्रो कुरा हो. अनि अब यो पनि फिट गरिदिउँ है, किनकि मलाई यो चाहिन्छ पछाडि, यो मलाई पछाडि भएकै नै सुहाउँछ जस्तो लाग्छ. सो यसलाई फिट गरिदिउँ है त, थाहा नभएपछि बिजोग हुन्छ होइन, थाहा भए चाहिँ एकदम खतरा हुन्थ्यो. अन्यल बन्यल हुँदो रहेछ त, कहाँ राख्ने कहाँ राख्ने हुँदो रहेछ. ओके लेट मी सी, ए यहाँनिर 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 यसरी होइन. ओ भाइ कसो हो त यार, याममा हो, हाल नआउनु पनि केही छैन कि, ए डालेङ्गे त आइसा होगा पर यसो कैसा होगा. ए यहाँ हाल्नेछ नि टास्का बाजेले. Lah. So okay, this is the XPSP brand new helmet sponsored by Vega Exor. And main sponsor is API Auto Parts International. वहाँको सबैजना स्टाफहरु पनि एकदमै हम्बल हुनुहुन्छ हैन, अनि स्पेशियली मेरो फेभरेट भनेको चाहिँ सबिन दाजु हो, उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ. सो इफ यु गाइस वान्ट न्यू हेलमेट लाइक XPSP एन्ड अदर एक्जोर एनी काइन्ड अफ हेलमेट, भेगा हेलमेट्सको हाम्रो पेज छ, इन्स्टाग्राम छ, सबै मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यो सबै भिजिट गर्नुहोस्. अनि हजुरहरूलाई चाहिँ एकदमै मनपर्ने छ फेकाको पार्ट्सहरू, किनकि एकदमै ओरिजिनल हुन्छ. अनि युज गरेपछि मात्रै थाहा हुन्छ, कहिले पनि अर्को कुरामा विश्वास गर्नु हुँदैन, पहिला युज गर्नुहोस् अनि मात्रै थाहा हुन्छ कि मैले राइट भनेर छु भनेर होइन. माइक यहाँ भित्र फिट गर्न मिल्छ मेरो होइन, गोप्रोलाई म यहाँनिर फिट गर्छु, सजिलो त एकदमै हुन्छ, किनकि हल्लिँदैन जति स्पिड कुदाए पनि, म त्यस्तो स्पिड त गर्दिनँ होइन, तर जति कुदाए पनि हल्लिँदैन, त्यही राम्रो कुरा हो. लगाउँदै गएपछि आनन्दले आफ्नो फेसको सेप अनुसार यो जुन यो साइज सेप अनुसार टक्क बस्दिन्छ होइन. यहाँ म्यानुअल पनि छ, अब हेलमेट पुरै रिभ्यू गरिसकेपछि लास्टमा म्यानुअल हेर्नुपर्छ होइन. त्यो चाहिँ एजिबी स्टाइल हो, एक्स लेखा छ हाम्रो एक्जोरको है, एक्सवाला साइन एक्जोरको, यहाँ देखाइदिउँ न, एक्सवाला साइन चाहिँ एक्जोरको. अनि यहाँनिर म्यानुअलमा सबै कुरा खतरा, एपेक्स एक्जोरको एपेक्स मलाई खतरा हुन्छ नि, यही हो एपेक्स चाहिँ, यो चाहिँ अलिकति ग्राफिक्स भएको वाला भयो, यो चाहिँ नन पुरै म्याट ब्ल्याकमा भयो, दामी हो. अनि यहाँ चाहिँ पुरै चुजिङ द हेलमेट भनेर सबै थोक लेखिदिया हुन्छ, आनन्दले यो पढ्नुहोस्। अनि यहाँ पुरै केयर कसरी गर्ने, भाइजर कसरी सफा गर्ने, के गर्ने, सब थोक म्यानुअलमा हुन्छ, ढुक्कले त्यो पढ्नुहोस्, म पनि फुर्सदमा पढ्छु अब. अनि म यो स्टिक यसलाई पनि अहिले त युज गर्नु परेन होइन भाइजर मलाई होइन, अनि यो मङ्की क्याप चाहिँ युज गर्छु म है. मेरो सबिन दाजुलाई चाहिँ थ्याङ्क यू सो मच, किनकि दाजुले नै यो मिलाइदिनु भएको हो, मलाई थाहा छ. ओके यो चाहिँ मङ्की क्याप यस्तो नरम खाले रहेछ होइन, यो युज गर्छु म चाहिँ. यसलाई मङ्की क्याप त भन्छ होला नि होइन, के भन्छ, त्यही भन्छ आई गेस, ठिक छ. अनि यो युज गर्छु, अपकमिङ भिडियोजहरूमा पनि म यही हेलमेट युज गर्छु. अनि यो हेलमेट चाहिँ उता माथि बस्छ होइन, अहिले त क्यामेरा देखाउनु मिल्दैन, तर उता माथि बस्छ. आजको भिडियो चाहिँ यति नै हो गाइज, अनि मेरो नेक्स्ट भिडियोहरू चाहिँ खतरा खतरा खाले, बवाल बवाल खाले ल्याउँदैछु मैले, त्यो सबै चाहिँ के हुन्छ भनेर चाहिँ अपकमिङ भिडियोजमै थाहा हुन्छ हजुरहरूलाई. अनि थ्याङ्क यू सो मच फर 30K सब्सक्राइबर्स, अनि अझै सब्सक्राइबर बढ्दै जाओस्, हजुरहरूले अझै माया गर्दै जानुहोस्, त्यही आशा छ. अनि हजुरको माया सधैँभरि रहिरहन्छ भन्ने आश गर्छु मैले. सो त्यति भन्दै आजको भिडियो यहीँ एन्ड गरिदिउँ. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, लभ यु अल, बाई, टेक केयर, गुड नाइट. गुड नाइट चाहिँ किन भने यार मैले.